guys. So the remembering boss, huh? Good. Alige body la sutayo, body la sutaunupcha. Yes, अब त्यो गर्नु गरे 7:30 गरे उ 10 ले 3 सेट हो 10 को पनि कम ऑन कम ऑन Clear on top of the open your Nikari Rahum. Good. College city, my college city bar, access or rugger in Costco Lagi, Afro Lagi. Health is wealth. Mentally bunny Rambro, physical bunny Rambro. Caps. Good no. Lovely. ये तो हमरे boy नीचे फिर footballer सो. उल्ले thigh को, squat को, shoulder को, abs को. लागे मते उल्ले workout करते साले फिलहाल में. Good. अब साइकलिंग में जानू ये तो उधर ना साइकलिंग थाईलैंड सुकून साझे साइकल करने उधर ये सारे कॉलेज सॉकेरा मजाले आफ्नो हेल्थ लाइन सोचे भने हेल्थ पनि राम्रो हुने अब फुटबलर्स भयो बक्सर भयो बक्सिङ भयो क्रिकेटर भयो जुनै पनि गेम्सको गेम खेल्नेहरूले हल्का फिटनेसमा यसरी ध्यान दियो भने चाहिँ राम्रो भएर जान्छ स्क्वाडको दिनु आज स्क्वाड गर्यो काप्सहरू गर्यो राम्रो कुरो हो कलेज सकेपछि चाहिँ टक फिटनेस सेन्ट्रल पार्कतिर डुलिरहनु भन्दा बजारतिर डुलिरहनु भन्दा फोनहरू खेलाइरहनु भन्दा आधी घन्टा 45-50 मिनट फिटनेस सेन्टरमा बितायो भने कति राम्रो हुन्छ मेन्टली फिजिकली दुइटै फिट हुन्छ अच्छा यता साइकलिङ गर्दैछ गुड गुड सब एप्स गर्नु कति No drugs, no alcohol, no smoking, no rape, no murder, no suicide. Thank you so much. Health is wealth. Health care gornos, health banda thulo guru. Keep any way now. Bye, I love you all. Like and subscribe. Gornos, share gornos, comments gornos. Ramro guru like, health gornos. Bandai tabar kumis bata. Bidalincho, dhanyabad.